नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी मेरो नेपाली कक्षा 2 बाट पाठ नम्बर 16 पढ्दैछौँ र आजको हाम्रो शीर्षक रहेको छ फेरि मुसो भएस। आज हामी यसको बारेमा केही कुरा पढ्ने र केही अभ्यासहरू पनि गर्नेछौँ। अब हेरौँ पाठमा के छ त। फेरि मुसो भएस। हामीले यस पाठमा चाहिँ के पढ्छौँ त भन्दा फेरि मुसो भएस किन भनिएको रहेछ, यसको बारेमा आज हामी यो पाठ पढ्नेछौँ। र सबैभन्दा पहिला हजुरहरू यहाँ हेर्नुहोस्, यहाँ एकजना ऋषि देखिनुहुन्छ र यहाँ एउटा मर्तामाझी के छ त मुसा बसिएको छ। यसको मतलब के हो, यो चाहिँ के हो, एउटा अम्खरा जस्तो देखिने एउटा भाँडा हो है त। अब हामीले यहाँ अर्को पनि देख्न सक्छौँ, यहाँ चाहिँ के भएको छ, मुसो छ र यहाँ चाहिँ बिरालो छ। अब यसबाट हामीलाई के भन्न खोजेको रहेछ हामी पाठमा पढ्नेछौँ। म हजुरहरूलाई पाठ पढेर सुनाउने छु, हजुरहरूले के गर्नुपर्छ त एकदमसँग ध्यान दिएर चाहिँ हाम्रो कुरालाई सुन्नुपर्ने हुन्छ है त। अब हेरौँ पाठमा के छ। म हजुरहरूलाई पढेर सुनाउँछु, हजुरहरू ध्यान दिएर सुन्नुहोला। एकजना ऋषि थिए, उनले एउटा मुसुको बच्चा भेट्टाए। यो चाहिँ के रहेछ त, मुसुको बच्चा रहेछ। उनलाई मुसुको बच्चाको माया लाग्यो। उनले त्यसलाई कुटीमा ल्याएर पाले। कुटी भनेको के हो त, ऋषिहरू बस्ने ठाउँलाई चाहिँ के भनिन्छ, कुटी भनिन्छ। र के गरे त, त्यो मुसाको माया लागेर चाहिँ के गरे त, कुटीमा ल्याएर पाले। अब हेर्नुहोस् अर्को के हुन्छ, मुसाको बच्चा बढेर ठुलो भयो। त्यसलाई ऋषिले जो चाह्यो त्यही बनाउन सक्छ भन्ने थाहा भयो। ऋषिले चाहिँ के गर्दा रहेछन् त, जनावरहरूलाई चाहिँ जे मन लाग्यो त्यसमा परिवर्तन गर्न सक्ने रहेछन्। त्यो कुरा चाहिँ कसलाई थाहा भयो त, अब मुसालाई थाहा भयो। मुसालाई बिरालोदेखि डर लाग्थ्यो। मुसाले ऋषिलाई भन्यो, गुरु मलाई बिरालादेखि डर लाग्छ, मलाई बिरालो बनाइदिनुस् न। अब हेर्नुहोस् यहाँनिर के भएको रहेछ, यहाँनिर ऋषिले चाहिँ के गर्न सक्थे त, कुनै पनि जनावरलाई अर्को जनावरमा परिवर्तन गर्न सक्दथे। त्यसैले अब के भयो त, मुसाले चाहिँ यो कुरा थाहा पायो र के गर्यो त, मुसाले भन्यो मलाई बिरालोदेखि डर लाग्छ, अब मलाई बिरालो बनाइदिनुस् भनेर भन्छन्। अब ऋषिले के गर्छन् त, ऋषिले हात उठाएर बिरालो भएस भने। मुसो त बिरालो भयो। त्यस बिरालोलाई कुकुरको डर लाग्थ्यो। बिरालोले ऋषिलाई भन्यो, गुरु मलाई कुकुरदेखि डर लाग्छ, मलाई कुकुर बनाइदिनुस् न। अब यहाँनिर हेर्न सक्नुहुनेछ, यो मुसा चाहिँ केमा परिवर्तन भयो, बिरालोमा परिवर्तन भयो। अब फेरि बिरालो के भन्दैछ त, मलाई कुकुरदेखि डर लाग्छ, मलाई कुकुर बनाइदिनुस्। अब फेरि ऋषिले के गर्लान् त, यहाँ हेर्नुहोस्, ऋषिले हात उठाएर कुकुर भएस भन्यो। त्यसैले के गर्यो त, यो बिरालो चाहिँ के भयो त, कुकुरमा परिवर्तन भयो। अब त्यस कुकुरलाई बाघ हुन मन लाग्यो। त्यस कुकुरले ऋषिलाई भन्यो, गुरु मलाई बाघदेखि डर लाग्छ, मलाई बाघ बनाइदिनुस् न। ऋषिले पहिले जस्तै हात उठाएर बाघ भएस भन्यो। अब फेरि के गर्दैछ त, यो कुकुर चाहिँ बाघ हुन मन लाग्यो भनेर भन्दैछ। अब ऋषिले के गरे त, पहिलेको जस्तै गरी फेरि पनि हात उठाएर बाघ भएस भनेर भनिदिए। अब के होला त, कुकुर त बाघ पो भयो। फेरि के गर्यो त, कुकुर परिवर्तन भएर बाघ बन्यो। अब त्यस बाघले ङुर्र, यो भनेको के हो, न्यार्र, ङुर्र न्यार्र, यो भनेको के हो त, बाघको आवाज।
बाघले चाहिँ के गर्छ ङ्यार मुर गर्छ। अब के गर्यो त बाघले चाहिँ त्यस्तै गरी ङ्यार मुर गर्दै गरेर ऋषिलाई झम्टन लाग्यो। ऋषिले हत्तपत्त मतलब के हो त हतार हतारमा मुसो भएस् भने। बाघ मुसो भएर भुइँमा कुद्न थाल्यो। के गर्यो त अब फेरि जब ऋषिलाई बाघले झम्टिन लाग्यो तब के गर्यो त हत्तनपत्त छिटो छिटो हात उठाएर मुसो भएस् भने र के गर्यो त बाघ चाहिँ मुसोमा परिवर्तन भयो र के गर्यो त भुइँमा मुसो कुद्न लाग्यो। अब मुसाले अब ऋषिसँग केही पनि माग्ने आँट गरेन। हजुरहरूले बुझ्न सक्नुहुनेछ फेरि चाहिँ उहाँले चाहिँ मुसा चाहिँ किन बनाइदिनु भयो त। यहाँमा हजुरहरूलाई छोटो मिठो रूपमा बुझाउने छु। जब ऋषिले एउटा सानो मुसाको बच्चा देख्नुहुन्छ तब के गर्नुहुन्छ उहाँलाई त्यस मुसाको निकै माया लाग्छ, जसले गर्दा के गर्नुहुन्छ त उहाँले चाहिँ यस मुसालाई चाहिँ आफ्नो घरमा अथवा कुटीमा लगेर पाल्नुहुन्छ। जब यो मुसो ठुलो हुन्छ तब के हुन्छ त यो मुसालाई चाहिँ एउटा कुरा थाहा हुन्छ, ऋषिले चाहिँ जुन मन लाग्यो त्यो जनावरमा परिवर्तन गर्न सक्छन्। तब मुसाले के भन्छ त मलाई बिरालोदेखि डर लाग्छ, बिरालो बनाइदिनुस् भन्छन् र बिरालो चाहिँ उहाँले बनाइदिनुहुन्छ। र फेरि भन्छ मलाई कुकुरदेखि डर लाग्छ, तब के गर्छन् त कुकुरमा पनि परिवर्तन गरिदिन्छन्। र फेरि के भन्छ त कुकुरले मलाई बाघदेखि डर लाग्छ, बाघ बनाइदिनुस्, तब फेरि के गर्छन् त ऋषिले त्यस कुकुरलाई चाहिँ बाघमा परिवर्तन गरिदिन्छन्। र फेरि के हुन्छ त जब त्यो मुसा चाहिँ ठुलो भएर बाघमा परिवर्तन हुन्छ तब के हुन्छ त बाघले चाहिँ ऋषि आफैलाई झम्टन थाल्छ। मतलब यो झम्टाउनुको मतलब के हो त बाघले चाहिँ गुरुको चाहिँ शिकार गर्न खोज्नु। तब के गर्छन् त ऋषिले हत्तनपत्त मुसो भएस् भनेर भनिदिन्छन् र के हुन्छ त बाघ चाहिँ मुसो भएर जमिनमा अथवा भुइँमा के गर्छ त कुद्न थाल्छ। र मुसाले के गर्छ त फेरि पनि उहाँसँग केही कुरा माग्ने आँट गर्दैन, किनभने मुसो चाहिँ बाघ बनेर के गरेको थियो ऋषिलाई झम्टन थालेको थियो। यसको मतलब के हो त, यसले भन्न खोजेको के हो, यसले भन्न खोजेको हामीहरू जे छौँ जस्तो छौँ यसैमा सन्तुष्ट गर्नुपर्छ। किनभने मुसाले पनि के गर्नु पर्यो त आफ्नो रूप परिवर्तन गर्दा गर्दै अन्तिममा चाहिँ मुसो नै बन्न पर्यो। त्यसैले के गर्नुहोस् त हजुरहरू आफूलाई जस्तो छु त्यस्तैमा स्वीकार गर्नुहोस् र आफ्नो रूप रङ्ग र व्यवहार परिवर्तन गर्न नखोज्नुहोस्। किनभने हजुरहरूले परिवर्तन गरेको त्यो कुराहरू चाहिँ सीमित समयको लागि मात्र हुन्छ, निश्चित समयको लागि मात्र हुन्छ, छोटो समयको लागि मात्र हुन्छ। किनभने मुसाले पनि त पहिला के भयो त बिरालो बन्यो, त्यसपछि फेरि कुकुर बन्यो, त्यसपछि फेरि बाघ बन्यो र अन्तिममा उसलाई के बन्नु पर्यो त फेरि पनि मुसा नै बन्नु पर्यो। त्यसैले हजुरहरू पनि आफू जे छु त्यस्तैमा खुसी रहनुहोला। आफूलाई अरूसँग तुलना गर्ने र अरू जस्तो हुने प्रयास कहिले पनि नगर्नुहोस्। किनभने हजुरहरूसँग जे छ त्यो अरूसँग हुँदैन र अरूसँग जे छ त्यो कुराहरू हजुरहरूसँग सबै हुँदैन। डर लाग्छ, डर लिनुहोस्, त्यसमा केही फरक पर्दैन, तर के नगर्नुहोस् त अरू जस्तो हुने प्रयास नगर्नुहोस्। यसको आजको यस पाठको मूल सन्देश पनि यही नै हो। हाइ त अब हामी जान्छौँ अभ्यासतर्फ। हाम्रो अभ्यासको 1 नम्बरमा लेखिएको रहेछ तलका प्रश्न पढ र उत्तर भन। ऋषिले के भेटाए? अब हामीले हेर्न सक्छौँ यहाँनिर ऋषिले एउटा मुसोको बच्चा चाहिँ के गरे भेटाए। यो कुरालाई चाहिँ हामीले लेख्न सक्छौँ। यहाँनिर ऋषिले एउटा मुसाको बच्चा भेटाए।
अब हेर्नुहोस् ख नम्बरमा, बच्चो मुसालाई के थाहा भयो? यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ, ऋषिले जे चाहे त्यही बनाउन सक्छन् भन्ने चाहिँ के हुन्छ त? मुसालाई थाहा हुन्छ। यो कुरा चाहिँ हजुरहरूले यहाँ लेख्न सक्नुहुनेछ। बच्चो मुसालाई ऋषिले जे चाहे त्यहीमा परिवर्तन गर्न सक्छन् भन्ने कुरा थाहा भयो। है त, अब हेरौँ ग नम्बरमा, बच्चो मुसो के भयो? मुसो चाहिँ परिवर्तन भएर के बन्यो त? मुसो परिवर्तन भएर बिरालो बन्यो। है त, यहाँ हामीले लेख्न सक्छौँ बच्चो मुसो बिरालो भयो। अब हेरौँ घ नम्बरमा, बिरालो के भयो? बिरालो पनि परिवर्तन भएर के बन्यो त? कुकुर बन्यो। है त, यहाँनिर लेख्न सक्छौँ बिरालो कुकुर भयो। कुकुर के भयो त? कुकुर फेरि के भयो त? बाघ भयो। यहाँनिर हामीले त्यही कुरा लेख्न सक्छौँ, कुकुर बाघ भयो। फेरि मुसो भएस भन्ने कथाबाट तिमीले के सिक्यौ? समूहमा छलफल गर। मैले हजुरहरूलाई अलिकति सारांश त भनि नै सकेको छु। ल सुन्नुहोस्, म हजुरहरूलाई फेरि पनि भनिदिन्छु। फेरि मुसो भएसको अर्थ के हो त नि? अथवा आजको पाठको मूल सन्देश के हो त? आजको पाठको मूल सन्देश रहेको छ, हामीहरू जे छौँ जस्तो छौँ, हाम्रो रूप रङ जस्तो सुकै होस्, हाम्रो बानी व्यवहार जस्तो सुकै होस्, हामीमा जस्तो सुकै गुणहरू होस्, त्यसलाई चाहिँ हामीले परिवर्तन गर्न खोजेर परिवर्तन गर्न चाहेर पनि के हुन्छ? परिवर्तन हुँदैन। किनभने हजुरहरू सानोबाट जुन बाटोमा लाग्नु भएको छ, जुन शिक्षाहरू लिँदै हुनुहुन्छ, त्यो के हुन्छ त? पछि गएर परिवर्तन हुँदैन। हजुरहरूलाई परिवर्तन गर्नु छ त के गर्नुपर्छ? अहिले नै सानै उमेरबाट परिवर्तन गर्दै जानुपर्छ। त्यसैले म भन्दैछु, हजुरहरूसँग जे छ त्यो कुराहरूलाई परिवर्तन गरेर गर्न सकिन्न। यदि परिवर्तन गर्न सकिन्छ त मात्र सीमित समयको लागि। त्यसैले के गर्नुहोस् त? यदि हजुरहरूलाई लामो समयको लागि आफू राम्रो बन्नु छ, आफूमा परिवर्तन चाहिन्छ त के गर्नुहोस् त? आजैबाट सानैबाट राम्रो बाटोमा लाग्नुहोस्। त्यसैले फेरि मुसो भएसको मतलब के हुन्छ त? आफू जुन ठाउँमा थियो, आफू जस्तो थियो त्यस्तो नै फेरि फर्कनु हो। जस्तै मुसो के भयो त? बिरालो बन्यो, बिरालोबाट कुकुर बन्यो, कुकुरबाट बाघ बन्यो र बाघबाट फेरि के बन्यो त? मुसा नै बन्यो। त्यस्तै गरी हजुरहरूको बानी व्यवहार, रूप रङ पनि के हुन्छ? परिवर्तन भए पनि सीमित समयको लागि मात्र परिवर्तन हुन्छ। यदि हजुरहरू लामो समयको लागि परिवर्तन चाहनुहुन्छ त छल नगरिकन के गर्नुहोस् त? आफूमा परिवर्तन ल्याउनुहोस्। आजको पाठमा मुसाले के गरेको थियो त? ऋषिको मद्दत लिएर, ऋषिसँग उहाँको शक्तिलाई लिएर चाहिँ के गरेको थियो? आफूमा परिवर्तन ल्याएको थियो। मुसोबाट बिरालो, बिरालोबाट कुकुर र कुकुरबाट बाघ भएको थियो। त्यस्तै गरी हजुरहरू यदि परिवर्तन चाहनुहुन्छ त छल नगरिकन आजैबाट राम्रो बाटोमा लाग्नुहोस् र के गर्नुहोस् त? असल र राम्रो मान्छे हुनुहोस्। यदि हजुरहरूले छल गरेर र अरूलाई देखाउनको लागि मात्र आफूमा भएको बानी व्यवहार परिवर्तन गर्दै हुनुहुन्छ भने के हुन्छ त? हजुरहरू फेरि पनि आफ्नो ठाउँमा, मतलब आफ्नो व्यवहार जस्तो थियो त्यस्तै व्यवहारमा चाहिँ के गर्नुहुन्छ त? हजुर एक दिन फर्कनु नै हुनेछ। त्यसैले हजुरहरू राम्रो बाटोमा लाग्नुहोस्। आजको मुख्य सन्देश नै यही रहेको छ। अब हेरौँ हाम्रो प्रश्न नम्बर 3। बाघबाट मुसो भएपछि किन त्यस मुसाले ऋषिसँग केही माग्ने आँट गरेन? अब यहाँ हेर्नुहोस् पाठमा के छ त? जब ऋषिलाई चाहिँ बाघले के गर्छ त? झम्टन थाल्छ। यो झम्टनु भनेको के हो? उहाँको शिकार गर्न खोज्नु। मैले अघि नै भनेको थिएँ, बाघले के गर्यो त? उहाँको शिकार गर्न खोज्यो। यसको मतलब बाघ भएर चाहिँ मुसाले के गर्यो त? ऋषिलाई मार्ने आँट राख्यो र के गर्यो त? झम्टियो। जसलाई चाहिँ ऋषिले
सानोबाट कुटीमा लगेर पाल्नु भएको थियो। त्यस मुसाले नै के गर्यो त उहाँलाई छल गर्न थाल्यो। उहाँको शक्तिको प्रयोग गरेर चाहिँ उहाँलाई नै मार्न खोज्यो। त्यसैले गर्दा के गर्यो त यो मुसा चाहिँ लज्जित भयो। उसलाई लाज लाग्यो, उसलाई डर लाग्यो, किनभने जसले उसलाई हुर्कायो, बढायो, पाल्यो, जसले रक्षा गर्दै आयो, मुसा त के थियो, बाटोमा भेटाइएको एउटा सानो मुसाको बच्चा थियो। त्यसलाई के गरे, ऋषिले कुटीमा लगेर पाले, दुःख गरे। त्यसपछि उसले नै ठुलो भएर चाहिँ के गर्यो त ऋषिलाई मार्ने प्रयास गर्यो। यसले गर्दा चाहिँ के भयो त फेरि पनि मुसाले चाहिँ बाघबाट मुसामा परिवर्तन भइसकेपछि केही कुरा माग्ने आँट र साहस गरेन। हामीले यही कुरालाई चाहिँ यहाँको उत्तरमा लेख्न सक्छौँ। अब हेरौँ अर्को नम्बरमा के छ। यहाँ भनेको छ शब्द र अर्थको जोडा मिलाऊ। हामीलाई यहाँ दिएको छ शब्दहरू र हामीलाई यहाँ दिएको छ केही अर्थहरू। अब हामीले के गर्छौँ त यो शब्दलाई यो अर्थसँग चाहिँ के गर्छौँ त जोडा मिलाउने काम गर्दछौँ। यहाँ लेखिएको छ कुटी। कुटीको अर्थ के हो त? मैले अघि नै हजुरहरूलाई भनेको थिएँ, ऋषि बस्ने ठाउँलाई चाहिँ हामीले के भन्छौँ, कुटी भनेर भन्छौँ। त्यसैले हामीले के गर्ने त कुटीको अर्थमा चाहिँ छाप्रो अथवा ऋषिको घर भनेर जोडा मिलाउने। अब हेरौँ अर्को, पाल्नुको अर्थ के हो? पाल्नुको अर्थ चाहिँ खान र बस्न दिनु हो है त। अब हेरौँ अर्को, गुरु। गुरु भन्नाले हजुरहरू के बुझ्नुहुन्छ? हजुरहरूलाई जसले शिक्षा दिनुहुन्छ, जसले पढाउनुहुन्छ, त्यो मान्छेहरूलाई चाहिँ हामीले के भन्छौँ, गुरु भन्छौँ। शिक्षक र गुरु भनेको के हो? एउटै नै हो। त्यसैले हामी के गर्छौँ त गुरु शब्दको अर्थ चाहिँ शिक्षा दिने वा पढाउने मान्छे भनेर बुझ्न सक्छौँ। अब हेर्नुहोस् यहाँ छ अर्को आँट। आँट भनेको के हो त? हजुरहरू भन्नुहोस् त। आँट भन्नाले हामी के बुझ्छौँ? हामीसँग भएको हिम्मत र साहसलाई चाहिँ हामीले हाम्रो आँट अथवा ताकत भनेर भन्छौँ। त्यसैले के गर्ने त आँटको अर्थ चाहिँ हिम्मत अथवा साहस हो भनेर भन्ने। र अर्को हाम्रो एउटा शब्द रहेको छ झम्टनु। झम्टनुको अर्थ के हो त? बाघले के गर्यो त आज ऋषिलाई झम्टियो। त्यसको मतलब के हो त? बाघले चाहिँ ऋषिलाई आक्रमण गर्नु। त्यसैले हामीले यसको उत्तरमा लेख्न सक्छौँ झम्टनु भनेको चाहिँ के हो त? आक्रमण गर्नु। अब हामी जाउँ अर्को नम्बरमा। हामीलाई यहाँ देखाइएको छ मुसो के भयो? 3 वाक्यमा लेख भनेको रहेछ। फर्स्टमा यो के थियो? यो मुसो थियो। यो परिवर्तन भएर के बन्यो? यो परिवर्तन भएर बिरालो बन्यो। र यो बिरालो पनि परिवर्तन भएर के बन्यो त? यो पनि परिवर्तन भएर कुकुर बन्यो। र कुकुर पनि परिवर्तन भएर के बन्यो त? एउटा बाघ बन्यो। के भयो त? एउटा बाघ बन्यो। हामीले यो कुरालाई चाहिँ के गर्नुपर्ने हुन्छ? यसको उत्तरमा चाहिँ लेख्नुपर्ने हुन्छ। अब हामी जाउँ अर्को नम्बरमा। तलको तालिकाबाट मिल्ने 4वटा वाक्य बनाऊ भनेको रहेछ। अब हेरौँ। केटो केटा के हुन्छ? गर गयो। हाम्रो एउटा वाक्य चाहिँ के बन्यो? बन्यो। अब अर्को, केटी घर गई। हाम्रो कतिवटा बन्यो? 2वटा बन्यो। अब अर्को, केटाहरू घर गए। अब अर्को छ केटीहरू घर गए। हामीले कतिवटा बनायौँ? हामीले 4वटा बनायौँ।
र यस्तो कसरी बन्यो त? यो त हामीलाई थाहा छँदैछ, किनभने केटो र केटाहरू, केटा र केटाहरू, केटी र केटीहरूमा के फरक छ? यो भनेको धेरै र यो भनेको एउटा हो। र हामीले केटालाई भन्दाखेरि गयो र केटीलाई भन्दा गई भन्छौँ। र यिनीहरूलाई समूहमा भन्नु पर्यो भने के गर्छौँ त? गए भनेर भन्छौँ। त्यसैले हामीले यो वाक्यहरू बनाएका छौँ है त। अब हामी जाउँ अर्को नम्बरमा। तलका वाक्यमा पूर्णविराम र प्रश्नवाचक चिन्ह र कुन मिल्छ राख भनेको छ। अब यहाँ मैले पहिलेको पाठमा पनि भनेको थिएँ, अहिले पनि भन्छु, फेरि पनि सुन्नुहोला। यो जुन छ प्रश्नवाचक चिन्ह, यो चाहिँ हामीले प्रश्न गर्दाखेरि प्रयोग गर्छौँ। जब तिम्रो नाम के हो, तिम्रो बाबाको नाम के हो, तिम्रो मामुको नाम के हो भनेर सोधिन्छ नि, तब के गरिन्छ त? प्रश्न गरिन्छ। त्यो बेलामा के गरिन्छ त? अन्तिममा चाहिँ प्रश्नवाचक चिन्ह प्रयोग गरिन्छ। र जब यो पूर्णविराम प्रयोग गरिन्छ, त्यो कस्तो बेला त भन्दा जब हामीले उत्तर दिन्छौँ। त्यसको मतलब के हो त? उत्तर दिनुको मतलब जस्तै मेरो नाम के हो भनेर सोधिएको छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ मेरो नाम मन्जु हो भनेर दियो भने के हो त? त्यो एउटा उत्तर हो। त्यसमा चाहिँ हामीले के प्रयोग गर्ने त? यो पूर्णविराम प्रयोग गर्ने। अब हामी हेरौँ यहाँनिर के हुन्छ त? तिम्रो नाम के हो भनेर सोधेको छ। यो के हो? प्रश्न हो या उत्तर हो? तिम्रो नाम के हो भनेर खोजिएपछि चाहिँ यसको नाम यो के हो त? यो प्रश्न हो। त्यसैले हामीले अन्तिममा के गर्छौँ त? प्रश्नवाचक चिन्ह दिन्छौँ। र यहाँ भनेको छ मेरो नाम मन्जु हो। यसको मतलब के हो त? यो चाहिँ उत्तर हो। त्यसैले हामीले अन्तिममा के गर्ने त? पूर्णविराम दिने। अब यहाँ छ अर्को, तिमी कति वर्षकी भयो भनेको छ। यो पनि के हो त? एउटा, यो पनि प्रश्न हो है त। अब त्यसैले हामीले के गर्ने? प्रश्नवाचक चिन्ह दिने। र म 10 वर्षकी भएँ, यसको मतलब के हो त? यो उत्तर हो। त्यसैले हामीले के गर्ने? यसलाई पूर्णविराम दिने। अर्को छ, तिम्रो घर कहाँ छ, यसको मतलब के हो? यो पनि एउटा प्रश्न हो। त्यसैले हामीले के गर्ने त? यसलाई पनि पूर्णविराम प्रश्नवाचक चिन्ह दिने है त। आजको हामीले पाठ पनि राम्रोसँग पढेर सकाइसकेछौँ। र अब के गर्ने त? हजुरहरूले हामीले पढाएको पाठ चाहिँ राम्रोसँग बुझ्नु भएको छ भने यसलाई सेयर गर्न पक्कै पनि नबिर्सनुहोला, किनकि हजुरहरूले हेर्नुभएको यस्तो राम्रो भिडियो हजुरहरूको साथीले पनि हेर्न पाउनु पर्छ। त्यसैले के गर्ने त? यसलाई चाहिँ आफ्नो साथीहरूसँग सेयर गरिदिनु होला। र यदि हजुरहरूसँग कुनै पनि प्रश्न र जिज्ञासा छ भने के गर्ने त? हजुरहरूले हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिने। र हजुरहरूले के भने त? मलाई यो प्रश्नको यो उत्तर चाहिँ आएन, हामीलाई सिकाइदिनु होला भनेर भन्नुहोस्। हामी के गर्छौँ त? हजुरहरूको उत्तर दिने नै छौँ। र यदि हजुरहरूलाई हामीहरूलाई फोन गर्न मन लागेको छ भने तल देखाइएको नेपाल अनलाइन स्कुलको नम्बरमा गएर हजुरहरू हामीलाई कल पनि गर्न सक्नुहुनेछ है त। अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद।